सपनालाई पनि के लागेछ भने म फ्याक्टको कुरा आज तपाईलाई गर्दैछु होइन हिजोसम्म पो विनयजीले मलाई चिनाउनु हो आज देश विदेशबाट मलाई सहयोग आएको छ अभिनन्दन मेरो भएको छ मै ठुली हुँ मै बढी हुँ मलाई अभिनन्दन गर्यो त्यस कारणले गर्दाखेरि मलाई अब बुवा छोरीको सम्बन्ध किन चाहियो र म आफ्नै तरिकाले अगाडि बढ्छु भन्नु हो विनयजी के भनेको तपाईँले त्यस्तो म सिद्ध्याइदिन्छु मारिदिन्छु भन्नुभएको छ होस् त हुनुहुन्छ एउटी आफूले छोरी भनेको चेलीलाई मारिदिन्छु भन्ने मलाई त्यहाँदेखि तपाईँका अभिव्यक्ति सुन्दा आङ जिरिङ्ग भयो कठै बडा सपना नानुले ल केटाकेटी बुद्धि छ बुद्धिभङ्गार आएको छैन प्लस टूसम्म पढेकी छिन् हिजो रिहाबिलिटेसन सेन्टरमा बसे कि तपाईँले दुनियाँ चिनाउनु भयो कोखाइ कोखाइ गरेर हिँडाउनु भयो तपाईँको तुलनामा त केटाकेटी हो नि त तपाईँले त्यसरी समाप्त गर्छु भनेर भन्न मिल्छ मैले स्वागत छ सर पुनेश्वर सर हजुरलाई सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद नमस्कार पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै तातेको विषय रहेको छ विनयजङ बस्नेत र सपना रोका मगरजीको सम्बन्धलाई लिएर एकदमै तातेको छ यो विषयलाई हजुरले कसरी लिइहाल्नु भएको छ अब अघिल्लो समयमा त यो विषयमा समाजले सुइँको पाउँदैन थियो नै किनभने यो विषय नै थिएन हजुर बिच बिचमा घाइरो गएर हल्लासम्म चल्यो तपाईँकै भाषा सापट गरेर भन्छु पछिल्लो समयमा अब विनयजङ बस्नेतजी र सपना रोकाको जुन पिता र पुत्रीवाला जो फन्डा छ अहिले अत्यन्तै घिनौना तरिकाले सभ्य समाजले सुन्न र पचाउनै नसक्ने गरी अहिले प्रस्तुत भइरहेको छ र यो विषयमा मैले भन्नुपर्दाखेरि मलाई किञ्चित लज्जाबोध पनि भएको छ र अहिले घरि मुद्दा पर्ने अभद्र व्यवहारको घरि अब राष्ट्रिय मानवाधिकार आयोगमा पनि केही साथीहरू जानुभएको छ यो दुर्गन्धित विषयलाई कन्ट्रोल गरी पाऊँ भनेर म पनि त्यहाँ जान खोजिरहेको थिएँ तर मैले अलिकति आज वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउनको निम्ति उता समय दिनु परेको हुनाले म एउटै मान्छे पुण्य गौतम फोटोकपी निस्किँदैन उता पनि अर्को रूप धारण गरेर जान सकिनँ त्यसकारण म भन्न चाहन्छु यो समस्या यति डेन्जर रूपमा आउँदैछ नि यसलाई समयमा समाधान गरिएन भने या त दुवै पक्ष सिद्धिने या एउटा पक्ष सिद्धिने हुनसक्छ फाइट टु फिनिस आन्द्रा भुँडी छल व्याल गर्ने गरी यो केस अगाडि आएको छ हजुरले डेन्जर भन्नुभयो डेन्जर कुन भाषामा त के विनय सर आएर अब काटमारै हुने हो त होइन अब परिस्थिति जे पनि हुनसक्छ हजुर परिस्थिति जे पनि हुनसक्छ भनेर मैले भनिरहँदाखेरि मैले धेरै कुरालाई ख्याल गरेको छु विनयजीको मलाई भर्खर फोन आयो उहाँले भन्नुभयो पुण्य दाई सर एकछिन म यहीँ हजुरलाई रोक्न चाहन्छु विनयजीले फोन गर्नुभयो हजुरलाई जुन व्यक्तिलाई प्रहरीले खोजिरहनु भएको छ हजुर यो बेला त प्रहरी कार्यालय जाने कि मिडियामा आएर इन्टरभ्यू दिने त अब मलाई के मतलब कसैलाई गिरफ्तार गराइदेऊ गराइपाऊ भनेर म जाने हो र म उजुरवाला हो र यो व्यक्तिलाई देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु होला भनेर त अस्ति गोल्डन टिभीको अनुपजीले राख्नु भएको थियो नि त बाबा यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय मामिला मोस्ट वान्टेड क्रिमिनल कुनै चाल सोधराज वा कुनै दाउद इब्राहिमलाई खोजेको मुद्दा त होइन यो एउटा पारिवारिक झगडा व्यक्तिगत झगडा पब्लिक फिगरहरूको झगडा भएको हुनाले सार्वजनिक चासोको विषय हो मिडियामा एकदमै मान्छेले हेर्न चाहेको बुझ्न चाहेको विषय भएको हुनाले र मेरो पनि यी दुवै पक्षसँग सपना नानु र विनयजीसँग अलिकति सङ्गत भएको र मेरो कुरा दुवैले खाने हुनाले मलाई एउटा चिन्ता छ विगत दुई चार दिन यता एउटा चिन्ताले सताएको छ कसैको आत्महत्या त हुँदैन यहाँ नहोस् म कामना गर्न चाहन्छु गाँड कोराको भुँडी फराफोर आन्द्रा भुँडी छ्यालब्याल गर्ने भनास उतार्ने एकअर्कालाई समाप्त गर्ने यो झगडा भनेको डोनाल्ड ट्रम्प र बाराक ओबामाको जस्तो हो र यो त व्यक्तिगत झगडा पनि हो र यसले समाज दुर्गन्धित गरेको छ र आजको केसपछि उहाँले के भन्नुभयो भने उहाँ झन् कडा रूपमा पो प्रस्तुत हुनुभयो मलाई त लागेको थियो जब अभद्र व्यवहारको मुद्दा चल्छ भने त्यहाँ उहाँ अलिकति नरम तरिकाले आएर कम्प्रोमाइजिङमा जानुहुन्छ कि भनेको विनयजी म तपाईँलाई भन्न चाहन्छु अश्लील तस्विर र फोटोहरू छ मसँग कति छ प्रमाण दर्जनौ छ भनेर तपाईँले मसँग पनि भन्नुभएको छ मिडियामा पनि भन्नुभएको छ एउटा छोरी भनेर जब तपाईँले खुट्टा ढोग्नु भएको छ भने तपाईँले ती तस्विर र फोटोहरू अनि त्यसपछि भिडियो सार्वजनिक गर्छु भनेर भोलि सपनालाई के तपाईँले समाप्तिको डिलमा धकेल्न खोजेको तपाईँ विवेकी हुनुपर्छ तपाईँ मेरो उमेरको मान्छे मलाई नातामा दाई भन्नुहुन्छ मलाई त कस्तो लाग्न लाग्यो भने माइन्ड नगर्नु होला यसलाई अन्यथा नलिनु होला मलाई एक वर्ष अगाडि विनयजीले हातफाई गरेको भिडियो छ त्यो भिडियोको आधारमा उहाँलाई त कर्याप झ्याप बनाउँथ्यो मैले उजुरी मात्रै छिसिक्क दिएको भए त्यहाँ गाली गलौज होइन कुटपिट सार्वजनिक स्थानमा हातफाई गरेको मुद्दा लाग्दा एक डेढ वर्ष उहाँ थुनिनुहुन्थ्यो बर खहिलेकाहीँ त यस्तो लाग्छ कि
मैले त्यतिखेर उजुरी गरेको भए यो सब दिन त देख्नु पर्दैनथ्यो। यो खालको बदनामी, यो खालको हल्ला, एउटा पिकम पास गरेको मान्छे, एउटा सोसियल सेलिब्रिटी हुँदै अगाडि बढेको, सामाजिक काम गर्ने लास पोलले, अनि त्यसपछि बेवामी शिविरको व्यवस्थापन गर्ने, रोगभोग गरिबी छाना नाना खानाको समस्याद्वारा प्रताडित मान्छेहरूको आवाजलाई बुलन्द गर्ने विनयजङ बस्नेत आज यो हालतमा डुङ्ग रक्सी मुखमा गनाएको छ, रिहेबिलिटेसन सेन्टरमा गएको छ, अनि त्यसपछि यस्ता घिनौना एकदम सुन्नै नसक्ने फजुल आरोप लागेको छ। पिता र पुत्रीको सम्बन्ध मलाई अलिकति अतिरञ्जित लागेको थियो, पुत्री भन्ने बित्तिकै खुट्टै ढोग्नुपर्छ र आज यदि मैले त्यतिखेर सोध्छु कहिलेकाहीँ मैले मुद्दा ठोकिदिएको भए विनयजी अहिले सेन्ट्रल जेलमा मजासँग किताब लेख्दै बस्नुहुन्थ्यो कि, आराम गर्नुहुन्थ्यो कि, यो बदनामी त हुँदैन थियो कहिलेकाहीँ यस्तो पनि लाग्छ। खैर म त्यस्तो गर्ने टाइपको मान्छे होइन, तर विनयजीलाई र सपना नानुलाई भन्न चाहन्छु, सपना नानु तपाईँ पनि अब कुनामा बसेर वक्तव्यबाजी नगर्नुहोस्। तपाईँ बिबिसीले तपाईँलाई चिनायो, हामीले पनि धेरै ठुलो योगदान गरेका छौँ तपाईँ अगाडि बढ्नुहोस् भनेर। छ महिना अगाडिसम्म कहाँ आउनुहुन्थ्यो लोकलाई थाहा थिएन। सपना नानुको हालचाल, अस्तित्व, भाव हाउभाउ, कटाक्ष, भाव भङ्गीमा कसैलाई पनि थाहा थिएन। अनि एक दिन हामी कुलमान घिसिङला नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने आन्दोलनमा जुटिरहेको बेला विनयजी हाँस्दै हाँस्दै अनि मास्क लिएर आउनुभयो। दाइ मास्कवादी मान्छे खोइ त मास्क भनेर ठट्यौलो कुरा गर्नुभयो। ए अँ भनी ल छोरी देऊ त देऊ भन्नुभयो। यसो हेरेको गोलमङ्गल अनुहार छ, चिम्सा चिम्सा आँखा छ, गाठे कुनै पनि एङ्गलबाट छेत्री लाग्दिनन्, अन्तर्जातीय विवाहको सर्टिफिकेट हो कि पनि मन्ठानी। पछि कुरो बुझ्दै जाँदा त जन्मको होइन कर्मको छोरी रहेछन्, जहाँ पनि हल बाँधेर हिँडेको छ, बदम खाएको सुन्तला छोडाएको भनेर छमछमी नाचेको पनि भिडियो आएको हामी हेऱ्यौँ टिकटकमा। र यो पिता पुत्रीको जोडी सडकमा हामीसँगै बसेर खाना खुवाउनेदेखि लास पोलले एकदम राम्रो काम गर्दै अगाडि बढ्यो। र जुन दिन सपनालाई बिबिसीले प्रभावशाली महिलाको सूचीमा राख्यो नि, त्यसको पर्सिपल्ट विनयजीसँग भेट हुँदा आजसम्म मैले मिडियामा यो कुरा भनेको छैन, साह्रै निराश देखिनु। पर्सिपल्ट भेट हुँदा, सरी भेट हुँदा होइन, फोनमा निराश कुरा गर्नु। मैले सोधेँ तपाईँ विनय सपना नानुलाई त अभिनन्दन गरियो, तपाईँको के छ नि यसमा भनेको, दाइ यो विषयमा म पछि कुरा गरौँला, अहिले म केही भन्न चाहन्न, बधाई दिनु पर्ला, यस्तो कुरा गर्नुभयो। केही दिनपछि काठमाडौँमा भेट हुँदाखेरि मैले भने बधाई थापेर हिँडिरहेकी छिन्, तपाईँ पिता पुत्री बाउ छोरी कहीँ देखिनुहुन्न, के हो गाठे भनेर सोद्धा उहाँले के भन्नुभयो भने, दाई यो देशमा तपाईँ भन्नुहुन्थ्यो नि लङ्का हनुमानले जलाउँछ, पगरी ढेडुले गुच्छ, हेर्नु त यहाँ भनेर भन्नुभयो। कतिपय ठाउँमा के हुन्छ भने असली हनी हन्टरले भीर मौरीको मह खान पाउँदैन, अरूले खान्छ भने जस्तै उहाँलाई पीडा भयो। त्यसपछि सुरु हुन्छ सपनालाई पनि के लागेछ भने, म फ्याक्ट कुरा आज तपाईँलाई गर्दैछु, होइन हिजोसम्म पो विनयजीले मलाई चिनाउनु हो, आज देश विदेशबाट मलाई सहयोग आएको छ, अभिनन्दन मेरो भएको छ, मै ठुली हुँ, मै बढी हुँ, मलाई अभिनन्दन गर्यो, त्यस कारणले गर्दाखेरि मलाई अब बुवा छोरीको सम्बन्ध किन चाहियो र म आफ्नै तरिकाले अगाडि बढ्छु भन्नु। मिडियालाई टाइम दिनु छोड्नुभयो, उहाँ एकदम कोटरी बनाएर बस्न थाल्नुभयो। हो सपना नानु केटाकेटी भएको हुनाले गल्ती स्वाभाविक रूपमा उहाँबाट कम हुन्छ, हुँदै हुँदैन म भन्दिनँ, मान्छे हो, भगवान्बाट पनि गल्ती हुन्छ भन्छन्, म भगवान्लाई त्यसरी स्पिरिचुअलिजममा त विश्वास गर्दिनँ। तर एउटा कुरा चाहिँ तपाईँ ख्याल गर्नु होला, प्रश्नकर्ता मित्र गायब हुनुभयो कि क्या हो, उत्तर दिएको ए सरी, अब म यसलाई बिट मार्छु। त्यसपछिको सिलसिला भनेको के भयो भने, दुईटाको बिचमा लुकामारी चल्यो, दुईटा एकअर्काको सामुना आउँदै नआउने, अभियानमा पनि सँगै नहिँड्ने स्थिति देखा परिसकेपछि भात्तै एउटा भिडियो आयो, त्यसमा विनयजीले ए त्यो फुच्ची भनेर यसरी अपमान गरेर बोल्नु भएपछि सपना नानुको पिता र माता काठमाडौँ आउनुभयो। असली पिता र माता आइसकेपछि उहाँहरूले मिडियामा सभ्य समाजले सुन्नै नसक्ने, पचाउनै नसक्ने घिनौना कुरा, यहीँ थोरै रोक्न चाहन्छु। उहाँको पिता र माताको कुरा सुन्दा चाहिँ सपनाजीको आमा बाउले चाहिँ के भन्नुभएको छ भने, यौन दुर्व्यवहारको कुरा आएको थियो त्यहाँ चाहिँ, र आजको मुद्दाको विषय चाहिँ के छ भने, अभद्र व्यवहारमा उहाँको जुन कार्य सुरु भएको छ त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ, किनभने दुईवटा छुट्टै पाटो हुन् नि त, एउटा अभद्र व्यवहार र एउटा चाहिँ यौन दुर्व्यवहार, यी दुईवटा विषयलाई छुट्टै छुट्टै आयो नि त अभिव्यक्ति त अहिले त, यसलाई हजुरले पर्सनल रूपमा कसरी निहाल्नु भएको छ? अब यसलाई यसरी हेरौँ, अभद्र व्यवहार भने चाहिँ के हुन्छ भने नि, बहिनी नानी तपाईँले त्यहाँबाट मलाई प्रश्न सोध्नुभयो अनि मैले अपमान बोध गरेँ अथवा मै मेरो कारण तपाईँ अपमानित हुनुभयो अथवा तपाईँलाई मैले घुर्र हेरेँ भने पनि तपाईँले एउटा खिसिक्क एउटा खोस्टो कागज र निवेदन हालिदिनुहोस्,
पुण्य गौतमले मलाई अभद्र व्यवहार गरे अथवा मैले तपाईं विरुद्ध हालदिए भने मलाई टररर टेलिफोनको घण्टी बज्छ मेरो मोबाइलमा ए तपाईले अभद्र व्यवहार गर्नु हो रे यहाँ आउनु त भनेर कराप झ्याप बनाएर बढीमा 25 दिनसम्म अनुसन्धानमा राख्न सकिन्छ म्याद थपी थपी सिरियोले हेर्ने मुद्दा हो यो जसको धरौटी पनि अत्यन्तै न्यूनतम हुन्छ यसलाई मुद्दै भनिँदैन अभद्र व्यवहार भनेको त जसरी पनि हुन सक्छ मलाई पनि मनोज मुकुन्द नरबाट नेपाल आउँदाखेरि कालो झण्डा देखाउँछ भन्ने सम्भावनामा अभद्र व्यवहारको मुद्दा चलाउने कोसिस गरिएको थियो तर जनताको प्रतिरोधको कारण हैन म यो भन्न खोजेको अभद्र व्यवहार सुन्नु किन यौन दुर्व्यवहारको चाहिँ गर्नु भएन त किन अभद्र व्यवहार गरे त यस पॉइंट टु बी नोटेड हिलो कुरा किन आयो पानी झिमियो खसीको भुत्रा भुत्रा हुँदैन त्यही बेलामा उजुर बाजुर किन गरिएन बिचमा किन मौनता साथ दियो अहिले माता पिता आएर यसरी भन्नुभएको छ कि मेरो छोरीलाई घिजोल्ने कोसिस गरियो ओछ्यानमा बोलाइयो अनि त्यसपछि मालिस गर्न लगाइयो रक्तमे हुने गरी कुटियो मोबाइल फ्याँकियो दुर्व्यवहार गरियो आदि इत्यादि अगेरा बगेरा धेरै कुराको फेरिस्त दिनुभएको छ विनयजीले केही कुरा चाहिँ डिप्लोमेटिकली स्वीकार गर्नुभएको छ त्यो के भने हो पिटियो होला एक दुईवटा लाइयो होला मोबाइल पनि फ्याँकियो होला आदि इत्यादि विनयजीले त्यही बिचमा एउटा सङ्गीन इल्जाम पैसा चोरी आदि इत्यादिको पनि लगाउनु भयो जबकि विनयजी सपना नानुलाई साथ दिने युट्युबर मित्रले भिडियो बनाएर आफूले पैसा 8,000 दिइसकेको कुराको स्पष्टीकरण पनि दिइसक्नु भएको छ त्यसकारण फेरि यही बिचमा एउटा अत्यन्तै हेर्नै नसक्ने खालको फोटो सार्वजनिक हो अनि सपना आफैले त त्यो विषयमा बोल्नुभएको छैन तर उहाँको सूत्रले त्यसलाई यो त फेक आइडीबाट आएको फोटो हो यसमा विनयजङजीको हात छ र यो फोटो असली होइन फोटोसप गरिएको भन्नुभयो यद्यपि सत्य के हो विनयजीले मलाई के भन्नुभएको छ भने फोटो ओरिजिनल हो भनेर पनि भन्नुभयो अस्ति र त्यस्ता फोटो त सामान्य हुन् यस्ता कति भिडियो र फोटो मसँग छ र यो त के भने मलाई समाप्त गर्ने मलाई बार्गेनिङ गर्ने मलाई समाप्त गर्ने उहाँको भनाइ नै के थियो भने म अब सिद्धाइदिन्छु कसैलाई पनि छाड्दिनँ फाइट टु फिनिस वर्क पार हुन्छ नभए बाँस नबजे बाँसुरीको स्थिति आउँछ बहुत डरलाग्दो ढङ्गले भन्नुभएको छ अब उहाँको मदिराको मात्रा बढ्यो भन्ने बित्तिकै मलाई चिन्ता छ र उहाँले त्यति मात्रै भन्नुभएको छैन अस्तिको भिडियोमा विनयजी के भनेको तपाईँले त्यस्तो म सिद्ध्याइदिन्छु मारिदिन्छु भन्नुभएको छ होसमा त हुनुहुन्छ एउटी आफूले छोरी भनेको चेलीलाई मारिदिन्छु भन्ने मलाई त्यहाँदेखि तपाईँका अभिव्यक्ति सुन्दा आङ जिरिङ्ग भयो कठै बरा सपना नानुले ल केटाकेटी बुद्धि छ बुद्धिभङ्गा आएको छैन प्लस टूसम्म पढेकी छिन् हिजो रिहाबिलिटेसन सेन्टरमा बसे कि तपाईँले दुनियाँ चिनाउनु भयो कोखाइ कोखाइ गरेर हिँडाउनु भयो तपाईँको तुलनामा त केटाकेटी हो नि त तपाईँले त्यसरी समाप्त गर्छु भनेर भन्न मिल्छ मैले अघि हिजो अस्ति पनि उहाँलाई यो कुरा भनेको छु उहाँको फोन अहिले अफ छ तपाईँहरूले यो पनि आश्चर्य नमान्नु होला कि यदि यो इन्टरभ्यू प्रकाशित हुँदै गर्दा पब्लिस हुँदै गर्दा उहाँ गिरफ्तार हुनुभयो अथवा केही समयपछि गिरफ्तार हुनुभयो अथवा स्वैच्छिक उहाँले गिरफ्तारी दिनु भने नै आश्चर्य नमान्नुहोस् तर सपना नानुको तर्फ भएको छ जस्तो सेक्सुअल ह्यारेसमेन्ट कृत्य जाली रकमी काम अनि त्यसपछि गाली गलौज दुई तिनवटा मुद्दाको तयारी भनेर भन्नुभएको थियो र यहाँ त के छ भने सपना नानुले अस्ति एउटा स्ट्याटसको कमेन्ट लेख्नुभयो नि हेर्नुभयो नि तपाईँले हजुर हजुर त्यहाँ के लेखिएको छ मान्छेहरू किन आत्महत्या गर्छन् बल्ल थाहा भयो भनेर धेरैले अनुमान लगाए उहाँले पनि आत्महत्या त गर्ने होइन म त्यो चाहन्न कठै बरा त्यस्तो नहोस् सरेस वा हरेस दुवै खानु हुँदैन र सपना नानुलाई पनि एउटा डर त्रासले भित्रभित्रै सताएको भित्रभित्रै खाएको भन्ने मैले सुनेको छु र विश्व सुन्दरीको ताज पनि खोसिएको छ कतिले यो भनिदिएछन् उहाँलाई त्यसकारण उपाधिहरू पनि खोसिन सक्छ भन्ने भए पनि उहाँलाई होला त्यस्तो नगरौँ र सपनाजीले काम त उपाधिको लागि होइन नि त समाजसेवी बेवारिसेको लास जलाउने काम कुनै उपाधिको लागि गरिन्छ त त्यो होइन उपाधिको लागि होइन त्यसमा उहाँले विनयजीसँग मिलेर विनयजीले सिकाएको काम अन्तर्गत उहाँले जे गर्नुभएको छ त्यो धेरै राम्रो गर्नुभएको छ उहाँको उपाधि कन्टिन्युस होस् तर एउटा कुरा त भयो नि त अब हिजोकै स्थितिमा त परिस्थिति छैन किनभने पानी धेरै जिम्लिसक्यो बागमती मुनि धेरै पानी भइसक्यो अबको स्थितिमा सपनाजीलाई पनि केही क्वेसनहरू उठियो र म भन्छु सपनाजी र विनयजीलाई भित्रभित्रै उकासेर बबन्डर गराउने प्रभोक गर्ने तत्त्व हो कसले खेलिरहेको छ कसले फाँड भैलो लगाएको छ हजुरले छरपष्ट पारिदिनु पर्यो र एउटा कुरा म के भन्न चाहन्छु भने सोसियल मिडियामा उहाँले सबै मिडियाको सामु आएर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुहोस् वा बाहिर काहीँ गर्नुहोस् तर अब आउनु पर्यो घेरा तोड्नु पर्यो एकान्तवास तोड्नु पर्यो उहाँले सबै मिडियाको सामु आएर प्रश्नको जवाब दिनुपर्छ विनयजी तपाईँ पनि कहाँ घुकेर छिपेर हिँडिरहनु भएको छ आउनुहोस् सामने आउनुहोस् आई टु आई कन्ट्याक्ट गर्नुहोस् आफ्नो बानी बदल्नुहोस्
यो तित्राको मुखै बैबी भने जस्तो कहिलेकाहीँ मलाई पनि आफ्नो बोलीले दुःख दिन्छ, यो कुरा मलाई थाहा छ। तर यति कुरा हो कि यो परिस्थितिलाई ड्यामेज कन्ट्रोल गरिएन भने, पुण्य गौतम जस्ता मान्छेले मध्यस्थता गरेनन् भने यहाँ कसैको लास गिर्यो भने को जिम्मेवार हो नि? विनयजी पनि एकदम हरेस सरेस दुवै खान सक्ने मान्छे, अथवा कहिलेकाहीँ म क्षेत्रीको छोरो हुँ बरु सिद्धिन्छु टुट्छु म झुक्दिनँ भनेर भन्नुभएको छ। अब जातीय कुरो गरेर त भएन, काजी पनि छ, काजी पाजी पाजी काजी पनि भन्नु सक्छ, त्यो ठुलो कुरो भएन। तर सपना नानु पनि पछाडि नहट्ने, उहाँ पनि पछाडि नहट्ने। हुन त कतिपयले अभद्र व्यवहारको सामान्य मुद्दा लगाएर सपना नानुले सेफ ल्यान्डिङ खोजेको पनि भने, किनभने विनयजीले पनि उहाँको केही एभिडेन्स लिएको छ कि जसले उहाँलाई कमजोर बनाएको छ। जे होस्, घिनौना कुराहरू आयो सुन्नै नसकिने, सभ्य समाजले पचाउनै नसकिने यस्ता वाहियात फजुल कुराहरू, हाम्रो समाजको समय नष्ट भयो, समाज बराइयो। ओहो हो, अब विदेशमा बस्नेहरूले अभियन्ताको नाममा सहयोग कसरी पठाउने हो, कसरी विश्वास गर्ने? सहयोगको रकम हिनामिना भयो रे, यहाँ भयो वहाँ भयो, इधरका माल उधर भयो भन्ने कुरा पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि विनयजी, सपना नानु, अब कसरी अगाडि बढ्ने तपाईँहरूले तय गर्नुहोस्। म त तपाईँहरूलाई क्षति नहोस्, तपाईँहरू सेल्फ ल्यान्डिङ गर्नुहोस्। विनयजीलाई पनि सर्प पनि भागोस्, लठी पनि नभाचियोस्। विनयजीको पनि जय कल्याण होस्, सपनाको पनि हित होस्। यसरी जाने हो भने दुवैजना सिद्धिने, साँढेको जुदाइ छ क्या, यहाँ साँढेको जुदाइ बुल फाइटिङ छ। यसरी जाँदा दुवैजना सिद्धिने सम्भावना पनि हुन्छ, एउटा सिद्धिने सम्भावना पनि हुन्छ। यसले त दुवैलाई बर्बाद पार्छ पार्छ, अथवा एकजनालाई त पार्यो पार्यो, यस्तो स्थिति देखिएको छ। अब सायद यो जुनीमा फेरि उहाँहरू जति पछाडि हटे पनि अगाडि बढे पनि उही पुरानो इमेजमा जोडिनुहुन्न कि जस्तो पनि मलाई भएछ। हुन त असम्भव भन्ने कुरा के छ र, अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले सापेक्षतावादले यही भन्छ कि तपाईँले जहिले पनि हरेक विषयलाई समय सान्दर्भिकतामा हेर्नुपर्ने हुन्छ। मौका आउँछ फर्किँदैन, भएको खोलो फर्किँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। अब परिस्थिति भड्क्यो, मलाई जहाँसम्म लाग्छ म डराइरहेको छु, म आतङ्कित भएको छु। एउटा कुरामा कतै विनयजीले छ भने पनि ती कुराहरू सार्वजनिक नगरिदिनुहोस्। कतै ती चिज सार्वजनिक त गर्ने होइन, यदि छ भने डर लागिरहेको छ, यस्तो नहोस् म चाहन्छु। र सपना नानुले पनि, विनयजीलाई त मैले भनेको तपाईँको कमजोरी छ, गल्ती छ भने जानुस्, छोरी तुल्य हो, गएर खुट्टै डोग्नु भएको छ। हुन त छोरीले पितालाई खुट्टा डोग्ने हो, मुखबोला बुवा कर्मको बुवा भए पनि खुट्टा त छोरीको डोग्ने होइन नि त। यहाँ त सम्बन्ध नै एकदम कलङ्कित भयो कि, बाउ छोरीको सम्बन्ध भने संसारको सबैभन्दा पवित्र सम्बन्ध हो, यसमै धुलिसाथ भयो। त्यस कारणले अब कसले कसको भरोसा गर्ने के, उस फादर स्वाट भिटामिन भन्छ क्या अलिकति रमाइलो भाषामा, कसको बाउको के तागत यो ड्यामेज कन्ट्रोल गर्न भनेर पनि भनिरहेका छन्। दुवैजना एग्रेसिभली आएका छन्। मलाई जहाँसम्म लाग्छ कन्टेन्ट बनाउने मात्रै विषयवस्तु यो नबनोस्, रचनात्मक भूमिका निर्वाह गरौँ। अब यो लफडामा जाँदा मुद्दा नाथे त मामुली कुरा हो, योभन्दा डेन्जर घटना घट्यो, कसैको जीवनै समाप्त भयो, अथवा एकले अर्काको खुनको प्यासा भएका छन्, खुनी हमला भयो, अथवा यही बिचमा पनि सामाजिक सञ्जालकै लडाइँ भयो भने के गर्ने नि? जवाफ चाहियो पुण्य सर। अघि भर्खर पछिल्लो समय चाहिँ सपनाजीले चाहिँ सामाजिक सञ्जाल आफ्नो फेसबुक नै डिएक्टिभेट गरिसक्नु भएको छ। हजुर, उहाँ यो के राज्यले नै उहाँलाई प्रतिबन्ध लगाएको, या उहाँ कुनै अरू व्यक्तिबाट परिचालन भएर आफ्नो फेसबुक डिएक्टिभेट गर्नुभयो? पहिलो कुरो मलाई बुझ्न दिनुहोस्, तपाईँले नयाँ सूचना दिनुभयो, म पनि अपडेट गरौँला। या डिएक्टिभ कसले गर्यो भन्ने कुरो हो, म हतारिएर निष्कर्ष दिन्न। यदि व्यक्तिको स्वतन्त्रता विरुद्ध राज्यले डिएक्टिभ गरेको भने खबरदार, यो सरकारमा पनि म च्यालेन्ज गर्न चाहन्छु, कसैको पनि एकाउन्टलाई डिएक्टिभ नगर्नु। किनभने तपाईँले देखिरहनु भएको छ, सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर अनि टिकटकलाई कन्ट्रोल गर्ने गरी सरकारले एउटा नकारात्मक मेकानिजम बनाउँदैछ। तर यदि उहाँले स्वेच्छाले डिएक्टिभ गर्नुभएको हो भने उहाँ म्याक्सिमम् तनावमा हुनुहुन्छ, उहाँ फेस गर्न सकिरहनु भएको छैन भन्ने बुझ्नुपर्छ। सपना नानु कलिलो हुनुहुन्छ, र म के भन्न चाहन्छु भने कसैले पनि कसैलाई उक्साउने अनि उक्साएको भरमा कोही पनि हिँड्नु हुँदैन। आफ्नो स्वविवेकले कन्साइन्सले जज गरेको कुरा गरिदिनुहोस् न प्लिज। ल हजुर सर, जाँदा जाँदै हजुरको पुण्यजी विनय सर र सपनाजीलाई केही सन्देश छ भने छोड्न सक्नुहुन्छ? म सपना नानुलाई के भन्न चाहन्छु भने, जे भए पनि तपाईँले पहिला पिता भन्नुभएको छ, मुद्दा दिनुभएको छ, अहिले पनि 11th आवर छ, ड्यामेज कन्ट्रोल गर्न सकिन्छ, मिल्न सक्ने गुन्जास छ कि छैन? सक्नुहुन्छ भने मिल्नुहोस्, सक्नुहुन्न भने आफ्नो बाटो लाग्नुहोस्। तर जुधेर झगडा गरेर अथवा तपाईँ निराश उदास भएर फ्रस्ट्रेसनमा गएर प्लिज ज्यानै खेर फ्याँक्ने कुरा नगरिदिनु होला सपना नानु। यु हेभ भेरी ब्राइट फ्युचर, राम्रो भविष्य छ, अगाडि बढ्नुहोस्। विनयजीलाई चाहिँ मैले अघि भन्नुपर्ने कुरा भनिसकेँ, तपाईँ
मेरो महिनाले भाइ हुनुहुन्छ हामी दुवै 34 सालका तर तपाईले विवेक पुर्याउनुस् फुच्ची नानी हिजो तपाईले खुट्टा पनि ढोग्नु भो अलिकति उग्रवादी तरिका पनि लाग्यो मलाई पिताले पुत्रीको खुट्टा ढोग्दैन के समाजमा तर तपाई अलिकति एउटा एक्सट्रीम छोरमा उभिने मान्छे उत्तेजना कम गर्नुस् ती फोटा अश्लील भिडियो सामग्रीहरू कृपया छ भने पनि मलाई त लाग्छ यो एउटा पब्लिसिटी स्टन्ट पनि हुन सक्छ तर छ भने पनि सार्वजनिक नगरदिनुस् यसले व्यक्तिलाई मृत्युको मुखमा जाक्न सक्छ को जिम्मेवार हुन्छ भोलि र तपाई आफू पनि चरेस हरेस दुवै नखानुस् बेला बेलामा भन्नुहुन्छ अरे म किन बात्ने म सिद्धिन्छु भन्नुहुन्छ अरे तपाईँ एकदमै उग्र तरिकाले आउनुभएको छ आफूलाई बी कन्ट्रोल म यही भन्न चाहन्छु सम्हाल्नुहोस् अगाडि बढ्नुहोस् हस्